देशकै लोकप्रिय गायन रियालिटी शो द भोइस अफ नेपालको पहिलो र दोस्रो सिजनको ठुलो सफलतापछि सिजन 3 सुरु भएको छ। पछिल्लो समयमा भोइसको डिजिटल अडिसन चलिरहेको थियो भने अहिले डिजिटल अडिसन सकिएर फेरि अडिसन चलिरहेको छ। देशका विभिन्न ठाउँबाट हजारौंले अडिसन दिए भने 100 भन्दा बढीलाई फ्री अडिसनमा सिलेक्ट गर्नुपर्ने हुन्छ। अब परखाई प्रसारणको अनि कुरा गरौ मेलिन राईको द भोइस अफ नेपाल सिजन 3 को फीमेल कोच को बारे में अझै पनि कुनै समाचार बाहिर आएको भने छैन। सामाजिक सञ्जालतिर जताततै मेलिना राई फैलिएकी छिन् भने कतिले त मेलिना राई नभई सो नै हेरिदैन भनेका छन्। अब फीमेल कोच को रूपमा को रही छिन् भन्ने कुरा अब हामी ब्लाइन्ड अडिसनमै देख्न सकिन्छ। पर्खनुहोस्, छिट्टै आउँदै छ द भोइस अफ नेपाल सिजन 3।